मलाई खास चाहिँ लाउनु पाएर आउँदैन तर के छ लुगाको कलर चाहिँ यो छ हन्जु यस्तो लेफ्ट राइट मलाई अलिकति कन्फ्युज हुन्छ यस्तो खाली छ हैन रेडीमेड भएर चाहिँ उसको चाहिँ सजिलो हैन शरम लाग्दो कुरा हो हेलो फ्यामिली वेलकम ब्याक टु माई च्यानल इट्स मी लाकी लिप्या सो आज चाहिँ म के गर्छु भनेपछि चाहिँ आज चाहिँ थर्सडे हो थर्सडे चाहिँ केटाकेटीहरूको चाहिँ के हुन्छ भने चाहिँ ट्रेडिसनल ड्रेस हुन्छ सो हाम्रो स्कुलमा चाहिँ लेप्चा अलिकति ज्यादा भएर चाहिँ लेप्चा ड्रेस है आज चाहिँ म लगाइदिन आँटेको छु दुईजना छ नानी चाहिँ अन्त सो मलाई खास चाहिँ लाउनु पाएर आउँदैन तर के छ भने चाहिँ एकजनाको चाहिँ रेडीमेड टाइपको छ अन्त अर्कोको चाहिँ त्यो लाउनु पर्ने हुन्छ त्यही कारणले गर्दा चाहिँ म आज हल्का ट्राई गर्छु सो ओके सो उसको चाहिँ छैन उसको चाहिँ रेडीमेड छैन सो सबसे फर्स्टमा चाहिँ म उसको लगाइदिन्छु हैन सो लेट्स गो लुगाको कलर चाहिँ यो छ हन्जुको चाहिँ यो छ अनि डोमिनको चाहिँ यो कलर छ सो लेट्स गो उल्टा लगाइदिएर भने फेरि एकजनालाई चाहिँ रेडी गर्यो उसको चाहिँ के छ रहेछ भने चाहिँ यता आउनुहोस् त उसको चाहिँ के छ भने चाहिँ दुम्बन चाहिँ अलिकति छोटो भएछ हैन यस्तो लेफ्ट राइट मलाई अलिकति कन्फ्युज हुन्छ हैन मिस्टेक भएछ भने प्लिज कमेन्ट गरिदिनु होला मेरोमा उसको चाहिँ यहाँनिरको चाहिँ यो चाहिँ निस्केन किन भनेपछि चाहिँ यसको चाहिँ अलिकति छोटो भएछ हो अन्त सो उसको चाहिँ अलिकति सजिलो नै हुन्छ होला किनभने चाहिँ उसको चाहिँ रेडीमेड हो नि त त्यही कारणले गर्दा चाहिँ उसको चाहिँ सजिलो हुन्छ होला भनेर चाहिँ ऊ चाहिँ हो हेलो अब चाहिँ उसलाई रेडी गरिदिन्छु सो अब चाहिँ छ अर्को बहिनीको यो भयो ड्रेस बुन्दैछ त ब्याक क्यामेरा हुँदैन यहाँ यसमा त उसको चाहिँ यस्तो छ रेडीमेडको चाहिँ उहाँ मिसले चाहिँ आफ्नै खुद स्वयं निजी अनिको छोरीलाई चाहिँ दुम्बुन लगाइदिँदै रहेछ यस्तो खाली छ हैन रेडीमेड भएर चाहिँ उसको चाहिँ सजिलो हुन्छ अलिकति अर्को चाहिँ मलाई आउँदैन हैन त्यही कारणले गर्दा चाहिँ मलाई सजिलो हुन्छ जमाना अनुसार नै हुन्छ जमाना अनुसार नै हुँदो रहेछ अब पहिला त रेडीमेड भन्ने कुरै हुन्थेन अहिले त सब रेडीमेड आएर मान्छे पनि रेडीमेड हुन्छ होला अब स्टिक त पुरा छ त के भएको तपाईँहरूले किन नलगाएको यिनीहरू लगाएन यसरी पक्रिनु ल जानुहोस् जान्छु रेडी गरे मलाई चाहिँ अलिकति त्यो थप्दै चाहिँ के लाग्छ भने त्यही गादामै अलिकति प्रब्लम लाग्छ कि उनीहरूलाई त्यो उयो हुन्छ साह्रो पर्छ दुईजना भएर होइन डल्लै एकजनाको चाहिँ रेडीमेड छ र सजिलो हुन्छ अर्को बहिनीको चाहिँ त्यो रेडीमेड छैन नि त्यही कारणले गर्दाखेरि चाहिँ फेरि मलाई पनि गादा पनि लाउनु पनि आउँदैन होइन शरम लाग्दो कुरा हो यो गादा लाउनु आउँदैन भन्नु चाहिँ तर पनि अब आउँदैन नि त तर पनि अब ट्राई गरेर अब हुन्छ होला सक्छु होला खालि चाहिँ भइरहेछ आजको भिडियो मेरो यति नै हुन्छ मेरो भिडियोलाई लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला धेरै माया अनि सपोर्ट पनि दिनु होला होइन अनि अब हामी फेरि भेटौँ नेक्स्ट ब्लगमा बाई